विमलपन्थी युवा मोर्चाका घैयाबारी खण्ड समितिको आयोजनामा आज घैयाबारीको उदय सङ्घ क्षेत्रमा सेनिटाइजको कार्य सम्पन्न गरिएको छ। उदय सङ्घ अन्तर्गत पर्ने सबै घरहरूमा विमलपन्थी युवा मोर्चाद्वारा सेनिटाइज गरिएका छन्। विमलपन्थी युवा मोर्चाद्वारा घैयाबारी अन्तर्गत पर्ने 13 शाखाहरूमा नै लगातार रूपमा सेनिटाइजको कार्य गरिरहेका छन् भने आज उदय सङ्घको निमन्त्रणामा सेनिटाइज गरिएका छन्। सेनिटाइज पछि विमलपन्थी युवा मोर्चाका घैयाबारी खण्ड समितिको सचिव सन्दीप प्रधानले पत्रकारहरूसित कुराकानी गर्दै घैयाबारीमा कोरोनाको केस बढ्दै गएकोले विमलपन्थी युवा मोर्चाका घैयाबारी खण्ड समितिद्वारा प्रत्येक घरहरूमा गएर सेनिटाइजको कार्य गरेको र यस कार्यमा उदय सङ्घका पद अधिकारीहरूले पनि सहयोग गरेको बताएका छन्। उनले गजमु अध्यक्ष विमल गुरुङले प्रदान गरेका मास्क, सेनिटाइजर र पिपी किट्सहरू लगाएर प्रत्येक घरमा गएर सेनिटाइजको कार्य गरिरहेको बताएका छन्। नमस्ते, जय गोर्खा सबैलाई है। र आज हामीले घैयाबारी खण्ड समितिद्वारा र घैयाबारी खण्ड समितिद्वारा यो उदय सङ्घमा हामीले आज सेनिटाइज गर्ने काम गर्यो है। र यहाँको प्रेसिडेन्ट र सेक्रेटरीले हामीलाई यहाँनिर बोलाउनु भएको थियो है उदय सङ्घमा, किनभने यहाँ घैयाबारीमा धेरै कोभिड केसेसहरू अहिले देखा परिरहेको छ। र हिजो मात्र हामीले एपी बस्तीमा पनि यो कोभिड केस परेकोले गर्दाखेरि हामीले उहाँ सेनिटाइजर गऱ्यौँ। र आज हामीले यसरी नै यहाँनिर उदय सङ्घको प्रत्येक घरमा गएर है पिपी किटहरू लगाएर सबैजनाले मास्कहरू लगाएर नै हामीले सेनिटाइजर गर्ने काम गऱ्यौँ। र कुनै घर पनि हामीले नछोडेर सबै घरमा हामीले आज सेनिटाइजर गऱ्यो। र त्यसरी नै हामीले हाम्रो कार्यकर्ताहरू पनि हामी उपस्थित हुनुहुन्थ्यो र हाम्रो अध्यक्ष विमल गुरुङज्यूले जे हामीलाई प्रदान गर्नुभएको थियो मास्क, सेनिटाइजर, त्यो हामीले उपयोग गरेर है उपयोग गरेर हामीले यो आज यो कार्य गऱ्यौँ। र त्यसरी नै यहाँनिर हाम्रा उदय सङ्घका हाम्रा एकजना सदस्य हुनुहुन्छ है, उहाँ प्रेसिडेन्ट र सेक्रेटरी आज हामीसँग उपस्थित हुन सकेन कुनै कारणवश, र उहाँले पनि केही भनिदिनुहुन्छ भने म निवेदन गर्दछु। नमस्ते, हाम्रो उदय सङ्घमा पनि आज सब सेनिटाइजर गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र भन्नुपर्दा है आज उदय सङ्घमा जुन हामीले सेनिटाइजर गऱ्यौँ र प्रत्येक घरमा नै एकदमै सबैले नै एकदम यो राम्रो रूपले हामीले सबैले मास्क लगाएर एकदमै तपाईँहरूलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूले हामीलाई यहाँनिर खानाको पनि प्रबन्ध गरिदिनु भयो र हामी यहाँको उदयसँग प्रत्येक मानिसहरूलाई र प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि एकदमै मनभित्रबाट मुरीभरि धन्यवाद अर्पण गर्न चाहन्छौँ। धन्यवाद।